भने हे अप्सराहरू किन जाऊ कस्तो आज आनन्द आइरहेको छ मलाई तिम्रो नृत्य हेर्न मन लागिरहेको छ जाऊ एउटा आसन लिएर आऊ ल अब बिना भजनको हामी नृत्य गरौँ ल यहाँ सुन न अप्सराहरू कति कति खान्छौ तिमीहरू म भन्दा नि मोटा मोटा भइसकेछौ हेर हेर ल अब तिमीहरू पेट घटाउन एक्सर्साइज गर्नु पर्यो होइन त ल बिना भजनको नृत्य गरौँ है त ल लाग्यो ल त्यसो त ट्याङ ट्याङ टुङ चाहिँ बोलाइदेऊ न लु त हो अलिक मजाले भएन अलिक मजाले यसरी नाच्नुपर्छ यहाँ आएर त म सिकाउँदैछु हो त्यता राम्रोसँग नाच्छ है अलि राम्रोसँग नाच्छ यता आएर मैले कसरी नाचिरहेको छु त्यसरी नाच्ने बारी कम्मर नाचेर नाच्छ है यहाँ मैले कसरी नाचिरहेको छु मैले नाचेर कसरी नाच हो अलिक मजा अलिक भएन अलिक कमर भएको छ अलिक बनाऊ किन भएन फेरि किन बिर्साएर लु कम्मर राख्नुपर्छ लु हो यता यसरी नाच्नुपर्छ हो ल खानु खाएको छ मोटाको छ नाच्न नजानेर हुन्छ हो यता हेर मैले जसरी नाच हो नाच छिटो नाच हो धेरै खिच्दी हाँस्ने होइन नि अलि राम्रोसँग नाच है नाच उता मतिर हेर मतिर म कसरी नाचेको छु कम्मर नाच कम्मर खोइ त बन्दै छोड्यो त एक गदकेहरू बजाओ त बजाओ इन्द्रे अब तैँले यो इन्द्रलोक छोडेर नर्कमा जानु पर्नेछ मेरो भइसकेको छ तेरो कम्मर नाच फुस्केला अहिले फेरि हो त्यसरी नाच मात्रै हेर्दै नाच है अप्सराहरूसँग नृत्य गरेर बसिरहेको छस् नृत्य गर्दै बस्छ आइज मसँग युद्ध गर तैँले सक्छस् भने अब तैँले यो इन्द्रलोक छोडेर पातालमा गएर बस्नुपर्ने छ इन्द्रको भन्दैछस् मलाई यो वृत्रसुरको भइसकेको छ आइज अब हेर्दै जा मेरो के हाल गर्छु र यो इन्द्रलोक अब वृत्रसुरको कब्जामा लिएर आउनेछु बुझिए तेरो भन्दैछस् तेरो यो इन्द्रलोक अब हुने छैन हो इन्द्रलोक भनेको इन्द्रको हो यहाँ कसैको हुन सक्दैन इन्द्रको हो बुझिस् तैँले जब हत्याको पाप गरेर बसिरहेको छस् यो इन्द्रलोक अब तेरो होइन यो हो तेरो तेरो इच्छा युद्ध गर्नु नै छ भने आइज युद्ध गर
आओ मसँग नाच्न हे कन्याहरू आओ नाच यसरी नाच्नुपर्छ हो कम्बर भएको अलिक मजाले अलिक भएन हो राम्ररी नाच राम्ररी अलिक मजाले हो अलिक उम्रिनु भयो बुढा हुनुको भनेको सुनलाई यहाँबाट उचालेर लगेर फालिदियो लगेर फालिदियो उचालेर लगेर फालिदियो हो जनता के गरिरहेको आएर फाल्यो